पहिलो पटक भारतीय एसएसबीलाई नेपाली सेनाले दियो चेतावनी, सीमामा आएर नेपाली किसानलाई धम्काउने काम बन्द गर्न आग्रह। माओवादीको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्र आजबाट सुरु, 8औं महाधिवेशनले एकताको सन्देश दिने दाबी। एमसिसी नेपालले नै प्रस्ताव गरेको परियोजना भएकाले विरोधमा उत्रिएर देशको बेइज्जत नगर्न गृहमन्त्री खानको आग्रह। एमसिसीका कारण लाखौं जनताले रोजगारी पाउने भएकाले तत्काल पास गरेरै छाड्ने दाबी। एमसिसी नसच्चाई अनुमोदन गरिए राष्ट्रघात हुने डाक्टर भीम रावलको भनाई। एमसिसी पास भए देश फेल हुने गम्भीर चेतावनी। चीनसँगको नाका रसुवागढी पुग्ने सडकमा 1 अर्ब रुपैयाँ खर्चिएर फ्लाइओभर बन्दै 2 वर्षमा निर्माण सक्ने लक्ष्य। भारतको स्वतन्त्रता हाम्रै हातमा छ भन्दै बेलायतको कडा चेतावनी। भारतभर रुवाबासी सुरु। चीनद्वारा लिपुलेकमा 10,000 सेना तैनात, कालापानी रणमैदान बन्न सक्ने खतरा। चीनले अमेरिकी सेनालाई आकाशमै आएर भेट्न कडा चुनौती दियो, तेस्रो विश्वयुद्धको सुरुवात हुने सङ्केत। भुटानले भारतको एकाधिकार तोड्दै चीनसँग सामिप्यता जोडेपछि भारत चिन्तित। भारतको उक्साहटमा लागेर चीनसँग वार्ता गर्न नसकेको भुटानी प्रधानमन्त्रीद्वारा स्वीकारोक्ति। सित्तैमा आएको सहयोग चाहिँदैन भन्नु मूर्खता भएको प्रधानमन्त्री देउबाको दाबी। एमसिसीबारे भ्रम नफैलाउन दिए कडा चेतावनी। र पाकिस्तानले पाकिस्तान र नेपाल बीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्ध विषयवस्तुमा हालै वेबिनार आयोजना गर्यो। दुई देश बीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै देशले उपयोग गर्न सक्ने सम्भावित क्षेत्रबारे छलफल। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। बेलायतको विदेश मन्त्रालयले भारतको स्वतन्त्रता आफूहरूकै हातमा रहेको भन्ने सङ्केत दिएको छ। बेलायतको सरकारी मिडियालाई अन्तर्वार्ता दिँदै गर्दा अन्तर्राष्ट्रिय देशहरूको ऐतिहासिक चर्चा गर्ने क्रममा बेलायती विदेश मन्त्रालयका सहसचिव जो म्याराथुनले यस्तो सङ्केत गरेका हुन्। यसै पनि यदाकता भारतको स्वतन्त्रता 49 वर्षको लागि मात्रै हो भन्ने गरिन्छ। यही बीचमा बेलायतका उच्च अधिकारीले यस्तो धारणा राख्नुले भारतको राजनीतिबाट ब्रिटेनले पुरै हात झिकि नसकेको सङ्केत देखिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा चीन विरुद्ध अमेरिकाले अनेक थरी गतिविधि गर्न नछाडे सेना पठाएरै लखेट्ने कडा चेतावनी दिएका छन्। नेपालमा अमेरिकी उच्च अधिकारीहरूले तिब्बत कार्ड खेलिरहेको तथा इन्डो प्यासिफिक स्ट्राटेजीको अभिन्न अङ्ग रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट जबरजस्ती लाद्न खोजिरहेको गम्भीर आरोप लगाउँदै राष्ट्रपति सीले भने एमसिसीले नेपाल र चीन टुक्र्याउने खेल खेलिरहेकाले सचेत रहन पनि दुवै देशका जनतालाई उनले आग्रह गरेका छन्। एमसिसी पास गराउन भारतले पनि उत्तिकै भूमिका खेलिरहेको उनको गम्भीर आरोप रहेको छ। यसैबीच चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले एमसिसी अनुमोदनबारे गोप्य छलफल गर्न नेपालका वरिष्ठ नेताहरूलाई भारतले अनेक बहानामा बोलाइरहेको आरोप समेत लगाएको छ। उक्त पत्रिकामा चीनका वरिष्ठ राजनीतिक विश्लेषकले एक लेख लेख्दै यस्तो आरोप लगाएका हुन्। चीनले त्रिदेशीय बिन्दु नजिकै भर्खरै निर्माण सम्पन्न गरेको सैनिक विमानस्थलमा 10,000 चिनिया सेना तैनात गरेको छ। सीमा सुरक्षाको लागि भन्दै ठूलो सङ्ख्यामा सेना तैनात गरेको हो। त्यसकै ठिक विपरीत केही 100 मिटरको फरकमा कालापानीमा भारतीय सेनाको क्याम्प रहेको छ। नेपालको भूमि अतिक्रमण गरेर लामो समयदेखि कालापानीमा भारतीय सेनाले दादागिरी देखाउँदै बसिरहेको छ। अहिले चीनले पनि लिपुलेक नजिकै आफ्नै भूमिमा चीनले 10,000 सेना तैनात गरेपछि कुनै बेला चीन भारत बीच विवाद भयो भने नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा रणमैदान बन्न सक्ने पक्का भएको छ। चिनिया सेनाका एक उच्च अधिकारीले अमेरिकी सेनालाई आकाशमा आएर भेट्न चुनौती दिएका छन्। गत महिना अमेरिकी वायु सेनाका सेक्रेटरी फ्याङ्क केन्डेलले चीनलाई तर्साउन अमेरिका प्रविधिको क्षेत्रमा सधैँ अघि रहनुपर्ने बताएका थिए। चीनले अपेक्षा गरेको भन्दा चाँडो सेनाको आधुनिकीकरण गरेको उनको भनाइरहेको थियो। त्यसको जवाफ दिँदै चिनिया वायु सेनाका उपकमान्डर वाङ वेईले बुधबार अमेरिकी सेनालाई यस्तो चुनौती दिएका हुन्। भर्खरै एउटा मुख्य देशका मेरा समकक्षीले चीनलाई तर्स्याउने कुरा गरेका छन्। चुवाई हवाई प्रदर्शनीमा उनले भने चिनिया सेना आफ्नो मुलुकको राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न र अखण्डताको रक्षा गर्न सक्षम रहेको छ। म यति मात्र भन्न सक्छु, यदि उनीहरू त्रसित छैनन् भने आकाशमै भेटौँ। हरेक 2 वर्षमा हुने चुवाई हवाई प्रदर्शनीमा चीनले आफ्नो शक्ति देखाउने गर्छ। गत वर्ष कोरोनाका कारण प्रदर्शनी 1 वर्षपछि धकेलिएको थियो। यसपटक चीन आफैले विकास गरेको इन्जिनद्वारा सञ्चालित J-20 लडाकु विमान प्रदर्शनीको मुख्य आकर्षक बनेको छ।
चीनसँग सिमाना जोडिएको उत्तरी नाका रसुवागढी पुग्ने सडकमा 1 अर्ब रुपैयाँ खर्चेर फ्लाइओभर निर्माण गरिने भएको छ। गल्छी त्रिशुली मैलुङ स्याब्रुबेसी र रसुवागढी सडक योजनाले त्रिशुली 3A जलविद्युत आयोजनाको पावर हाउस नजिकै फ्लाइओभर निर्माण गर्न लागेको हो। आयोजना प्रमुख नारायण दत्त भण्डारीका अनुसार उक्त खण्डमा करिब 400 मिटर सडक अत्यन्त साँघुरो 4 मिटर चौडाइको मात्र रहेको छ। विस्तार गर्न नमिल्ने अवस्था भएकाले फ्लाइओभर निर्माण गर्ने योजना बनाइएको हो। आयोजनाले परामर्शदाता हायर गरेको बेसलाइन सर्वे अनुसार करिब 600 मिटर लम्बाइको फ्लाइओभर निर्माण गर्न लागिएको हो। फ्लाइओभरमा 33 मिटरसम्म अग्ला 12 वटा पियर हुनेछ। चौडाइ 7.5 मिटर 2 लेनको हुनेछ। डिजाइन एन्ड बिल्ड प्रक्रियाबाट ठेक्का लगाउन लागिएको हो। यस्तो प्रक्रियाबाट ठेक्का पाउने कम्पनीले डिजाइनदेखि निर्माणसम्मको काम आफैले गर्नुपर्छ। बङ्गलादेशले आफ्नो 50औं विजय उत्सव मनाइरहँदा बङ्गलादेश समुदायका सदस्यहरूले अमेरिकाको वासिङ्टन डीसीमा रहेको व्यक्तिहरूले व्हाइट हाउस अगाडि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सन् 1971 मा बङ्गलादेशमा पाकिस्तानले गरेको हिंसालाई नरसंहारको मान्यता दिन अमेरिकासँग माग गरेका छन्। बङ्गलादेशीहरूले सन् 1971 मा पाकिस्तानी सेनाले बङ्गलादेशमाथि नरसंहार मच्चाएको रूपमा पहिचान गर्न आग्रह गरेका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी 2022 को बेजिङ शीतकालीन ओलम्पिक बहिष्कार गर्ने अमेरिकी धम्कीको कडा शब्दमा निन्दा गरेका छन्। पुटिनले आफ्नो मुलुक रुसले खेलकुदमा गरिने राजनीतिकरणको सधैँ विरोध गरेको बताउँदै आगामी शीतकालीन ओलम्पिकलाई बहिष्कार गर्न लागेको अमेरिकाको कूटनीतिक भाषामा कडा प्रतिवाद गरेका हुन्। मस्कोमा आयोजित पत्रकार सम्मेलनमा सोधिएका प्रश्नको जवाफ दिँदै राष्ट्रपतिले अमेरिकाले चिनिया विकासको गति रोक्ने अभिप्रायले ओलम्पिकको तथाकथित कूटनीतिक बहिष्कार गर्नु अस्वीकार्य र गलत रहेको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति पुटिनले अमेरिकाले खेलकुदमा राजनीतिलाई जबरजस्ती तानेर चीनलाई विश्वव्यापी प्रतिस्पर्धाको रूपमा माथि जानबाट रोक्ने उद्देश्य राखेको आरोप लगाएका छन्। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत नेपाली भूभाग आफ्नोतिर पार्न भारतीय सर्वेक्षण विभागले काली महाकाली नदीको नामै फेरेर नयाँ नक्सा जारी गरेको हो। हालै जारी गरिएको भारतको राजनीतिक नक्साको 10औं संस्करणमा काली नदीलाई कुटी याङ्दी भनेर देखाइएको छ। अङ्ग्रेजी भाषामा प्रकाशित यो नक्सामा भारतले कालापानी क्षेत्रको नेपाली भूभागलाई आफ्नोतिर पार्ने गरी महाकाली नदीको नाम फेरेको देखिन्छ। भारतले निकालेको नयाँ नक्सामा लिम्पियाधुरा मुहान भएको काली अर्थात् कुटी याङ्दी र लिपु खोलाको दोभानदेखि तल दक्षिणको भागसम्मको भागलाई मात्र काली भनिएको छ। जबकि यसअघि निकालिएको नक्सामा लिम्पियाधुरा मुहान भएको नदीलाई काली भनेर उल्लेख गरिएको थियो। यसअघिका सबै नक्सामा लिम्पियाधुराबाट निस्कने नदीलाई नै महाकाली भनिएको थियो। भूगोलका प्राध्यापक डाक्टर नरेन्द्र राज खनालले भारतले नेपाली भूमि आफ्नोमा पार्न यस्तो प्रपञ्च रचेको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।